कोरोना भाइरस साथै अन्य प्राण घातक रोगबाट बाँच्नको निम्ति खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 9 का राइजिङ क्लब का युवाहरू अघि आएर क्षेत्रको सरसफाई गर्ने कार्य सम्पन्न गरेका छन्। उक्त कार्य सम्पन्न गरे पश्चात राइजिङ क्लब वार्ड नम्बर 9 का युवा अध्यक्ष रमेश थापाले पत्रकार सम्मेलन मार्फत आफ्नो विचार यसरी व्यक्त गरेका छन्। राइजिङ ग्रुप वार्ड नम्बर 9 का जो युथका भाइहरूले आज जस्तो सोसियल एक्टिभिटिज गरिरहेछ, यसको विषयमा हजुरले के भन्न चाहनुहुन्छ? एउटा गाउँको हैसियतले, गाउँको हैसियतले नानीहरूले धेरै धेरै राम्रो काम गर्यो। हामीले अरू त के भन्नु, है, कसैले नगर्ने कामहरू गरेर देखाउनु भयो, राम्रो गर्यो। गाउँ समाजको लागि सबै कुरो राम्रो भएर जाओस्, नानीहरूको अझै उन्नति होस्, राम्रोसँग भओस्। र मेरो जुन चाहिँ युथको भाइहरूले है यो सोचेको कार्य गरिरहेको छ, अन्त त्यसमा चाहिँ अब के भन्दा अब गाउँमा धेरै है महिलाहरू फोहोरहरू हुने रहेछ, अन्त अब अरूले पहल नगरे पनि हाम्रो युथलाई लिएर हामी होइन के समाजमा अब चेन्जेस ल्याउन सक्छ कि ठुलो कुरा त हामी गर्न नसक्यौँ, सानो हाम्रो जति हाम्रोमा एबिलिटी छ होइन त्यो हिसाबले अब गर्दैछौँ। अब सबैको सहयोगै पाइरहेछौँ अब साथीभाइहरूको, र आउँदो दिनमा पनि अझै हामी नयाँ नयाँ सोचले होइन एउटा टिमवर्क गरेर नयाँ सोचले नयाँ नयाँ प्रोग्राम अब समाजलाई जुन चाहिँ अब राम्रो कुरा हामी दिन सक्छौँ होइन त्यो कुरोहरूमा फोकस गर्दैछु। र अब हाम्रो गाउँवासीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूकोमा पनि एउटा राम्रो कन्सेप्ट छ भन्ने होइन त्यो हामीमा ल्याइदिनुहोस् र त्यो हामी अब अगाडि बढेर सफल गर्नेछौँ। यस्तो सफा गर्नुहुँदैछ होइन जसमा सोसियल एक्टिभिटिज गर्नुहुन्छ, किनकि यो त म्युनिसिपालिटी एरिया पऱ्यो, हजुरलाई म्युनिसिपालिटीबाट केही सहयोग? सहयोग चाहिँ अब तपाईँको हामीले जस्तो ब्लिचिङहरूको लागि भनेको छौँ, त्यो चाहिँ हामीले हाम्रो प्रडक्टहरू पाएको छुइनौँ, र एप्लिकेसन चाहिँ हामीले चेयरम्यानलाई लगेर दिएको छौँ, र आउँदो दिनमा चाहिँ सायद हामीले अझ सहयोग पाउँछौँ भन्ने चाहिँ आशा चाहिँ हामी राख्छौँ। अब अहिले उहाँहरूकोमा प्रडक्टहरू केही छैन, ब्लिचिङहरू हाम्रोमा छैन भनेर चाहिँ अहिले त हामी गाउँवासी नै मिलेर आफ्नो आफ्नो यताउति मिलाएर हामीले त्यो कार्यक्रम गरि नै रहेछौँ आफ्नै खर्चमा जिउ गरेर गरिरहेछौँ।